श्रद्धालु प्रिय श्रोतागण, हामीहरू श्री स्वस्थानी माताको कथा श्रवण गर्न जाँदैछौँ। कृपया सबैले एकचित्त भएर मनलाई शान्त बनाएर आँखा बन्द गरेर माता पार्वतीको चित्रलाई आफ्नो हृदय पटलमा ध्यान गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हे माते, हे स्वस्थानी माते, हाम्रो दुःख हरण गरिदिनुहोस्, हाम्रो कष्ट हरण गरिदिनुहोस्, हाम्रो सुख शान्ति समृद्धि जीवनमा प्राप्त भइराखोस्, तपाईको कृपा हामीलाई भइराखोस्। यस्तो भावनासहित सबैले हातमा पुष्प लिगौँ र माताको ध्यान गरौँ। प्रार्थना। ओम नमः शिवाय। ओम श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यां तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै एक दिन शिवजीलाई वनविहार गर्ने मन भयो र कसैलाई पनि थाहा नदिई श्लेषान्तक वनमा मृगस्वरूप भई अनेक मृगमृगीहरूका साथ आनन्दले रहन लाग्नुभयो। यता पार्वतीजीले श्री महादेवजीलाई नदेख्दा अनेक ठाउँमा खोजिन्, तर कहीँ भेट्टाउन नसकी। श्री महादेवजीले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो भनी फेरि अहिले पनि कता जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेषान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक ठुलो कष्टले तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदी किनारमा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगन्माता, कैलाशमा हजुर र महादेवजी बिना जगत शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर श्री महादेवजी कहाँ हुनुहुन्छ, आज्ञा गर्नुहोस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो, यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको बिन्ती सुनि पार्वतीजी भन्नुहुन्छ, हे देवता हो, श्री महादेवजी यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी छु। श्लेषान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। महादेवजी त्यही मृगस्वरूप भएर वनविहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, 3 नेत्र र 1 सिङ भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृगस्वरूप धारण गरेर बस्नुभएको छ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे तर पाउन सकेनन्।
ब्रह्मा विष्णु इन्द्र तीनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो 3 नेत्र, 1 सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आउन लागेको यी तीनै देवताले देखेर अलि नगिचकै बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयासागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुभवस्। यस्तै अनेक स्तुति गर्दै मृग रूप शिवका नगिचै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले श्री महादेवजी चैतन्य हुने भएनन्। अब हामी 3 व्यक्तिले 3 तर्फबाट घेरा लिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी 3 देवताले 3तिर उभि घेरा दिएर रुद्र मृगको सिङको जरामा विष्णुले र माझमा ब्रह्माले, टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउना साथ रुद्र मृग अन्तर्धान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह 3 टुक्रा भई तिनै देवताका हातमा 1-1 टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवता, हे शिव शम्भो, हामीहरूको यो ठुलो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर श्री महादेवजी प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि श्री महादेवजी आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। श्री महादेवजीको यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा तपाईँ रहिरहनुहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरणको भक्ति चाहिरहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर श्री महादेवजीले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे प्रभु, यो हजुरको सिंह 3 टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका 3 टुक्रा के गर्ने हो, आज्ञा दिनुहोस्। अनि शिवजीले आज्ञा गर्नुभयो, देवता हो, मेरो सिंह 3 टुक्रा पारेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पनि पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डलमा, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको पातालमा लगेर स्थापना गर्नु। यति श्री शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा सिंह स्थापना गरेर आफ्ना आफ्ना लोकमा जाँदा भए। अनि श्री महादेवजी सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी 64 योगिनी भूतप्रेत पिचास प्रथम गणसहित भई परम आनन्द साथ रहन थाल्नुभयो। हे मुनि, त्यसपछि नैऋत्य कोण लङ्कापुरीबाट 10 शिर रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन श्री शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेला रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अधेय केही पनि छैन। श्री महादेवजीको यस्तो वचन सुनि रावण भन्दछ, हे प्रभु, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि श्री महादेवजीले फेरि आज्ञा गर्नुभयो, हे रावण, केही 1 थोक नमागी सुख पाउन्नस्, लौ माग। शिवजीको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? श्री महादेवका काखमा बसेकी सकल लक्षण युक्त पार्वती नै माग्दछु, यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुभयोस् भन्यो। र श्री महादेवजीले लौ लैजा भनेर पार्वतीजी जिम्मा लगाइदिनु भयो। रावण जगन्माता पार्वतीलाई पीठमा बोकेर श्री शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आएका हौ, पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ।
मेरो तपस्याले प्रसन्न भई श्री महादेवजीले मलाई आफ्नी स्त्री पार्वतीजी दिनुभयो र यी तिनै पार्वतीजी हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वतीजी हुन्? तिमीलाई छलेर श्री महादेवजीले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे के भन्लान्? यी पार्वतीजी होइनन्, तिमीलाई श्री महादेवजीले झुक्क्याएछन्। बरु पार्वतीजी लैजाने इच्छा भए म तिमीलाई पार्वतीजी पाइने स्थान बताइदिन्छु, सुन। श्री महादेवजीले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकी पार्वतीजी लुकाइराखेकी छन्, त्यही मागेर लैजाऊ। यति पनि अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीजीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता विष्णुले पार्वतीजीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे। उता श्री महादेवजी कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे प्रभु, हजुरले मलाई छलेर पार्वतीजी भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाए मैले बाटैमा फालेर आएँ। दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छाला भित्रकी पार्वतीजी दिनुहोस्। रावणले यति भनेको सुनि श्री महादेवजीले ध्यान दृष्टिले विचार गर्दा पार्वतीजीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौलैजा भनिदिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीजीलाई महादेवजी कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन श्री महादेवले पार्वतीसित सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तःपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसरी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र श्री महादेवजीकी स्त्री पार्वतीजीलाई देखे के गर्नु होला? वृन्दाको यस्तो कुरा सुनि जालन्धरले भन्यो, हे प्रिय, यो कुरा सत्य हो। त्यसो भए म पार्वतीजीलाई छल्न जान्छु। यति कुरा गरी मायाले श्री महादेवजीको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीजीले महादेवजी आउनुभयो भनी सुनको कमण्डलु लिई पाउ धुन ढोकामा आइन् र पार्वतीजीलाई देख्न साथ श्री महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न श्री महादेवको रूपधारी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी यस रिसले चुर भई विष्णुको आराधना गर्न लागिन्। पार्वतीजीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो र हे पार्वतीजी, मलाई किन आराधना गरेको भनी सोध्नुभयो। अनि पार्वतीजी भन्दछन्, हे विष्णु, महादेवजी छल जल क्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न श्री महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई श्री महादेवजी पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा श्री महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाऊ भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीजीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृद्धाको सत्य डगाएर आउँछु। यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर श्री महादेवजीलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीजीसित विदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमार अगस्त्य संवादे
श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णुमानसरोवर गमनं नाम षोडशोऽध्याय। आउनुहोस् भक्त सज्जन वृन्द, अब हामी गर्छौँ पुष्पाञ्जली। सबैले पुष्प ल्याउँ, फुल ल्याउँ र माता स्वस्थानीको फेरि एकपटक एकचित्त भएर ध्यान गरौँ। माता स्वस्थानीले हाम्रा सम्पूर्ण दुःख कष्टहरू दूर गरिदिनुहुनेछ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।